जय गोर्खा। आज 16 फेब्रुअरी 2024 को दिन पोखरिङ नागरिक समष्टि जेएनएलएफ पार्टी को तत्वावधान में संपूर्ण विंग्स जेएनवाईएफ जेएनडब्ल्यू एसपीडब्ल्यू का प्रत्येक समितिलाई लिएर आज अति महत्वपूर्ण विषय पार्टी को सांगठनिक एकत्व विषय लिएर हामी आज एउटा महत्वपूर्ण सभा बस्यौं। जस उक्त सभा को सभाध्यक्ष हाम्रो समष्टि प्रेसिडेंट निगम कार्की ज्यू हुनुहुन्थ्यो र आज को सभा में प्रत्येक विंग्स बाट आफ्नो तर्क आफ्नो सम्भाषण अति नै महत्वपूर्ण सुझावहरू पार्टीलाई कसरी दलिल गराउनु पर्ने र हाम्रो मूल मुद्दा सम्म पुग्नलाई हामीले जुन प्रकारले आज पर्यंत एक सच्चा जाति प्रेमी भएर माटो प्रेमी भएर खटिरहेका छौं र आजै एक चोटि जोडतोडले यो हाम्रो मुद्दालाई फट्टे गर्न हाम्रो लक्ष्य हासिल गर्न पुनः यो पोखरिङ नागरिक समष्टि अब अझै मजबूत भएर अध्यक्षको हाम्रो अध्यक्ष मन घिसिङज्यूको हातलाई अझै मजबूत बनाउन दरिलो गराउन सबै सबैले आज प्रण गर्दै एउटा जमरको कसेका छौं र आजको विशेष विषय नै हाम्रो यो हाम्रो मुद्दालाई पार लगाउन रहेको छ र आज प्रत्येक शाखा प्रशाखा अनि 14 वटा शाखाका प्रेसिडेन्ट सेक्रेटरी जेएनडब्ल्यू का प्रेसिडेन्ट सेक्रेटरी नारी संगठनबाट भेला भएर आजको यो सभालाई अति नै सौहार्दपूर्ण वातावरणमा हामीले सम्पन्न गर्न सफलीभूत भएका छौं र सबैलाई आजको यस सभामा उपस्थिति दिनुहुने प्रत्येक सबैजना गोर्खे दाजुभाइ जेएनएलएफका कर्मठ सदस्यहरू सबै सबैलाई आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद टक्राउँदै आगामी 25 तारिक पुनः पोखरिबुङ बजारको जुन चाहिँ हल छ कम्युनिटी हल त्यस हलमा सबै शाखाहरूलाई आफ्नो रिपोर्ट लिएर शाखाको के कस्तो अवस्था छ र शाखा समितिको विवरण विस्तृत जानकारीहरू लिएर उपस्थित भइदिने हाम्रो आजको यस सभाका प्रेसिडेन्ट निगम कार्कीज्यूको निर्देशनमा यहाँहरूलाई एउटा नोटिस जाहेर गर्दै 25 तारिक बिहान समय 10 बजे उक्त कम्युनिटी हलमा उपस्थित भइदिनु हुनु हामी आग्रह गर्दै आजको यस कार्यक्रमलाई यही समाप्त गर्दछौँ। जय गोर्खा। धन्यवाद। यो हो एसजी न्यूज़।